यही हो कोशी नदीमाथि बनाइएको बाँध। यो बाँध नेपाल भारत सीमा क्षेत्र नजिक नेपाली भूमिमा सुनसरी र सप्तरी जिल्लाको बिचमा बनाइएको छ। कोशी ब्यारेजमा जम्मा 56 ढोका रहेका छन् भने 45 फिट अग्लो रहेको यो ब्यारेजका ढोकाहरू भने 22 फिटसम्म मात्र खोल्न मिल्छ। यो सप्तकोशी नदीमाथि 1175 मिटर लामो पुल रहेको छ। पूर्व पश्चिम राजमार्ग जोड्न यही पुलले ठुलो सहयोग गरेको छ। र अर्को कुरा, नेपालले पाएको फाइदा भनेको पनि यति मात्रै हो। आउनुहोस् थोरै भए पनि चर्चा गरौँ यो कोशी ब्यारेजको बारेमा। नमस्ते, म हरि खड्गा समर्पण। हरेक वर्षायाममा पत्र पत्रिका, टेलिभिजन, अनलाइन र रेडियोहरूको हेडलाइन बन्छ कोशी नदीको पीडा। पहाडी क्षेत्रमा भारी वर्षा भएपछि जब जब कोशी नदीमा पानीको बहाव बढ्न थाल्छ तब खतराको घन्टी साइरन बज्यो, खतराको झन्डा गाडियो भन्ने आशयहरूका समाचारहरूको ओइरो लाग्छ। तरासै तरासको बिच जब बर्खायाम सकिन्छ फेरि सेलाउँछ कोशीको मुद्दा। स्थानीय स्तरदेखि सरकारी प्रतिनिधि र सत्ता सञ्चालन गर्नेहरूले समेत कोशीको मुद्दा बिर्सिन्छन्। यस्तै यस्तै गर्दा 6 दशक बढी समय बितिसकेको छ। यो अवधिमा न कोशी समस्या समाधान भयो, न त कोशीको पानीमा भारतीय एकाधिकार र दादागिरी नै। अचम्म त के छ भने कोशी सम्झौतापछि नै हाम्रा शासकहरूले कोशी ब्यारेजको सम्पूर्ण नियन्त्रण भारतीय पक्षलाई सुम्पिने आत्मघाती काम गरे। त्यही कामको सजाय र पीडा अहिलेका पुस्ताले भोग्दैछ। सुधार गर्नुपर्ने अवस्था छ, के बिग्री भत्केको छ त्यो कुराहरूको जानकारी हामीले त्यहाँको लियाजन अफिसर मार्फत हामीले भारत सरकारलाई गराउँछौँ र हामीले वास्तविकता बताइदिन्छौँ र सुधार गर्नुपर्ने अवस्था रहेको छ भने यस्तो छ भनेर हामीले जानकारी दिएपछि हामी त्यसैको सुधारको लागि हामीले रिक्वेस्टसम्म गर्न सक्छौँ।